मलाई के होइन हर्क साम्पाङ र महावीर पुनमा यसो छुट्याउनु पर्यो भने मलाई त बरु महावीर पुन नै राम्रो लाग्छ क्या होइन महावीर पुनको नै धेरैभन्दा धेरै दिमाग छ जस्तो लाग्छ क्या है र हर्क साम्पाङ र महावीर पुनको तुलना गर्दाखेरि चाहिँ मलाई महावीर पुन नै ठिक जस्तो लाग्छ कि किनभने त्यो त मेरो विचार हो होइन अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो त मलाई थाहा होइन किनभने महावीर पुन धेरैभन्दा धेरै बुद्धिजीवी मान्छे के धेरै छ क्या उहाँको दिमाग उहाँलाई चाहिँ अब कस्तो कुरामा चाहिँ उहाँले उठाउने होइन सरकारलाई चाहिँ कस्तो कुरा माग्ने र कस्तो कुरामा चाहिँ आलोचना गर्ने असमर्थन गर्ने र कस्तो कुरामा चाहिँ समर्थन गर्ने भन्ने कुरा महावीर पुनलाई अरू कसैले सिकाउनु पर्दैन उहाँबाट नै सिक्नुपर्छ क्या अब जस्तै भनौँ अब हर्क साम्पाङकै कुरा गरौँ हर्क साम्पाङले अब जस्तो सुकै क्या होइन उहाँलाई फाइदा पुग्छ भने उहाँको पार्टीलाई फाइदा पुग्छ भने उहाँले जस्तो सुकै कुरामा पनि समर्थन गर्न रेडी र जस्तो सुकै कुरामा पनि विरोध गर्न उहाँ रेडी के होइन अब सरकारले सही काम गरिरहेछ सही कुरा गरिरहेछ भने उहाँ चाहिँ अब विरोध गर्न रेडी के यदि उहाँको पार्टी होइन अनि त्यसपछि उहाँको उहाँलाई फाइदा हुने चिजहरू छ भने त्यसरी विरोध गरिहाल्ने होइन अब हिजोको दिनमा उहाँ ठुलो हुँदाखेरि आफूभन्दा सानालाई कति कसरी हेप्थ्यो र अहिले उहाँ चाहिँ अब सांसदमा छिरेको छ त्यसरी नै चलाउन खोजिरहन्छ क्या होइन त्यसैले तुलना गर्दाखेरि होइन अब ओभरअल भन्नुपर्दा चाहिँ हर्क साम्पाङ चाहिँ अब कस्तो कुरामा विरोध गर्ने कस्तो कुरामा समर्थन गर्ने भन्ने चाहिँ बुद्धि नभएको होइन तर महावीर पुन चाहिँ कुन कुरामा समर्थन गर्ने कुन कुरामा चाहिँ विरोध गर्ने भन्ने कुरा चाहिँ धेरैभन्दा धेरै दिमाग लाएर चाहिँ बोल्ने मान्छे जस्तो लाग्यो कि मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला